फ्रिली हामी फ्रिली गरौँ जे गरे पनि विदेशी नेताको राष्ट्र त जाग्नु पऱ्यो अब के भन्यो भने ज्ञानलाई पनि हाम्रो के भन्नु राष्ट्रवादी जन्मिनु नमस्कार सबैजनालाई डाक्टर गोविन्द केसी को 1101 कालो टिका नामक कार्यक्रम गरेका छौँ। हामीसँग यहाँ 601 को एकजना एउटा चित्र छ र हामीसँग कालो टिका पनि छ र तपाईँहरू एक एकजना आएर 601 सांसदलाई कालो टिका लगाइदिनु हुनको लागि म अनुरोध गर्छु। उहाँ कर्णालीबाट हुनुहुन्छ, तपाईँको नाम के हो? मेरो पाली रहेको छ। 601 कालो टिका तपाईँ किन लाउन मन लाग्यो तपाईँलाई? यो यिनको गैर जिम्मेवारीहरूको यो डाक्टर गोविन्द केसीले कर्णालीमा लैजानुपर्छ जस्ता हस्पिटल, यो दुर्गन्धमा लैजानुपर्छ, यो पश्चिम सुदूरपश्चिममा लैजानुपर्छ, त्यो सबैको जनताको एउटा सामान कसैले भेदभाव नगरेर उपचार हुनुपर्छ भन्ने मैले राम्रो माग राख्नु भएको हो। यहाँ सुन्ने कोही पनि छैन, मलाई पीडा छ, म कर्णाली अञ्चलमा बराबर एकदमै यहाँ यो देशको पक्षमा बोल्ने मान्छे त्यत्तिकै सडकमा मर्दो रहेछ। विद्यार्थी नउठेको हुनाले मलाई पुरा विद्यार्थीबाट पीडा थियो। तपाईँले यो कल चाल्नुभयो, म पुरा खुसी लाग्यो। मेरो काँडमा चढेर यो देश बचाउनुहोस्, देश चलाउने भोलि विद्यार्थीहरू हस्। धन्यवाद, तपाईँले कालो टिका लगाइदिनुहोस् हाम्रो 601 सांसदलाई। र आज 18 दिन भइसकेको छ र धन्यवाद धेरै धेरै। कोही तपाईँहरू पनि साथीहरू कालो टिका लगाउन चाहनुहुन्छ भने आउनुहोस्, एक एकजना गरेर हाम्रो 601 कालो टिका लगाइदिनुहोस्। आउनुहोस्, झन्झट मान्नै पर्दैन, तपाईँहरूलाई लगाइदिनुहोस्, हजुर लगाइदिनुहोस्, केही फरक छैन। कालो टिका लगाइदिनुहोस्, कालो टिका छुसा छोइदिनुहोस् मात्र होइन, कालो टिका लगाइदिनुहोस्। 601 कालो टिका ताली बजाइदिनु साथीहरू, ताली बजाइदिउँ। यही नै उहाँहरूलाई लोकतन्त्रको भूत चढेको छ, त्यसैले हामी 601 कालो टिका लगाइदिँदैछौँ। तपाईँ पनि हाम्रो यो अभियानमा सहभागी बन्नुहोस्, 601 कालो टिका लगाइदिनुहोस्, आउनुहोस्। 601 कालो टिका, धन्यवाद धन्यवाद। यहाँ तल राखिदिनुहोस्, तल कसो राख्नु पर्दैन, तल राखिदिनुहोस्। 601 कालो टिका कार्यक्रम हामी विपक्षी साझा पार्टीले आयोजना गरेका छौँ। 601 नेपाली 601 हाम्रा 601 सांसदलाई एक एकजना गरेर लगाइदिनुहोस्, यो सिम्बोलिक मात्रै हो, थोरै थोरै लगाइदिनुहोस्, एक एकजना गरेर लगाइदिनुहोस्। 601 कालो टिका, अरूले चाहिँ सबैले ताली बजाइदिउँ, जोरदार रूपमा ताली पनि बजाइदिउँ। 601 कालो टिका डाक्टर गोविन्द केसीले, डाक्टर गोविन्द केसीले हामी जनताले उपचार गरेर मर्नु गर्दा मर्नु नपरोस्, उपचार नपाएर मर्नु नपरोस् भनेर भन्नुभएको। यो ऐन बनाउने काम 601 सांसदको हो, तर उहाँले बनाउनु भएन, त्यसैले 601 कालो टिका हाम्रो कार्यक्रम। आउनुहोस्, 601 कालो टिका लगाइदिउँ र लोकतन्त्रको भूत भगाऊ। आउनुहोस्, 601 कालो टिका लगाइदिउँ। आउँदो शनिबार पर्सि सहर 28 गते शनिबार 12 बजे 28 गते शनिबार 12 बजे माइती घर मण्डल आउनुहोस्। तपाईँहरू पनि डाक्टर गोविन्द केसीको समर्थनमा हामी 10,000 मान्छे जुट्दैछौँ, त्यो दिन 10,000 मान्छे जुट्दैछौँ। तपाईँहरू पनि आउनुहोस् डाक्टर गोविन्द केसीको समर्थनमा यही श्रावण पर्सि श्रावण 28 गते शनिबार 2 बजे आउनुहोस्। 601 कालो टिका ताली बजाउनु साथीहरू, ताली बजाइदिउँ। 601 कालो टिका उहाँहरूको भूत भगाउनु छ। हामीसँग नम्बरहरू छ, हामीसँग फोन नम्बरहरू छ, प्रधानमन्त्रीको फोन नम्बरहरू छ, फोन नम्बर लिनुहोस्। कालो लाग्छ, हटाउनु पर्छ होइन, हटाउनु पर्छ, हट्छ हट्छ, हामी सबैले प्रयास गरेपछि हट्छन् नै। लाउनुहोस्, 601 सांसदलाई कालो टिका लगाइदिनुहोस्। डाक्टर गोविन्द केसीको समर्थनमा हामी यो कार्यक्रम गरिरहेका छौँ। डाक्टर गोविन्द केसीको आन्दोलनको यो अनसनको आज 18 दिन बितिसकेको छ। 18 दिन बितिसक्दा पनि संसदले सरकारले केही पनि सम्बोधन गरेको छैन उहाँको मागको। Thank you.
फोन नम्बर प्रचण्डको फोन नम्बर छ, देउबाको फोन नम्बर छ, म रेणु कुमारी झाको फोन नम्बर छ, उहाँहरूलाई फोन तथा एसएमएस गरेर तपाईँले दबाब दिनुहोस्, आउनुहोस्, कालो टिका कार्यक्रममा सहभागी हुनुहोस्, हाम्रो 601 सांसदलाई कालो टिका लगाइदिनुहोस्, 601 कालो टिका, धन्यवाद, यता दिनुहोस् यता दिनुहोस्, 601 कालो टिका, 601 कालो टिका, शनिबार मतलब गोविन्द केसीको अभियानमा 12 बजे 601 कालो टिका, यता यता आउनुहोस्, 601 कालो टिका, बिस्तारै बिस्तारै 601 कालो टिका, निधारमै लगाइदिनुहोस्, निधारमै 601 कालो टिका, धन्यवाद, अर्को उहाँलाई दिनुहोस्, 601 कालो टिका, डाक्टर गोविन्द केसीको माग स्वास्थ्य शिक्षा ऐन बन्नुपर्छ भन्ने हो, तर 601 यो अभियान बनाउनु भएको छैन, बनाउनु प्रयास पनि गर्नुभएको छैन, कति नेताहरूले त 600 उहाँको मागलाई जोत जसरी उडाइरहेका छन्, त्यसैले आउनुहोस् हामी सबै मिलेर उहाँहरूलाई कालो टिका लगाइदिउँ, अनि थोर मत लगाएछ, धन्यवाद धन्यवाद धन्यवाद। धन्यवाद, 601 कालो टिका, 601 कालो टिका लगाइदिउँ, यो देशमा कानुन चाहिँदैन जसरी बस्नुभएको छ यो देशका प्रमुख दलका नेताहरू, अस्ति त केपी शर्मा ओलीले हाँसोमै उडाइदिनु भयो डाक्टर गोविन्द केसीको मागलाई, उहाँले पदसँग भोलि मलाई प्रधानमन्त्री चाहिँ पद चाहियो भनेर अनसन बस्यो भनेदेखि पद छोड्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई सोध्नुभयो, कहाँ डाक्टर गोविन्द केसी जस्ता त्यागी मान्छे कहाँ कुर्सीको लागि उहाँ कुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस्, त्यसैले आउनुहोस्, 601 कालो टिका लगाइदिउँ, धन्यवाद उहाँलाई पनि, उहाँहरूको कालो टिका भनेको तिलक हो र 601 सायद यो लोकतन्त्र, माइतीघर मण्डलामा हामी 10,000 गोविन्द केसीहरू जम्मा हुँदैछौँ, आउनुहोस्, धन्यवाद बहिनी तपाईँलाई, तपाईँ पनि हाम्रो अभियानमा सहभागी हुनुभएकोमा धन्यवाद, 601 कालो टिका, कालो टिका तिलक हो, 601 लोकतन्त्रको भूत चढेको छ, यो लोकतन्त्रको भूत हटाउनको लागि हामी यो कालो तिलक लगाइदिउँ 601 जनालाई, यो लगाइसकेपछि उहाँहरूमा लागेको भूत लोकतन्त्रको भूत हट्छ होला, अनि उहाँहरूले स्वास्थ्य शिक्षा ऐन बनाउनुहुन्छ होला, उहाँहरूलाई लागेको लोकतन्त्रको भूत हटाउनको लागि 601 कालो टिका, माइतीघर मण्डल आउनुहोस्, डाक्टर गोविन्द केसीको साथमा उभिनुहोस्, 212 बजे, 212 बजे शनिबार माइतीघर मण्डल आउनुहोस्, लगाइदिनुहोस् कतै, संसदमै लगाइदिनुहोस् कतै लगाइदिनुहोस् होइन, हस् धेरै धेरै धन्यवाद, यो साङ्केतिक कार्यक्रम मात्रै हो, तोकाइरहनु भएको छ किनकि मेडिकल माफियाहरूले उहाँहरूलाई घुस दिइराखेको छ, कमिसन दिइराखेको छ, धन्यवाद धेरै धेरै, र यही कमिसन खोरीमा खोरमा उहाँहरू अल्मलिराख्नु भएको छ, त्यसैको विरोध स्वरूप हामीले, हस् धेरै धेरै धन्यवाद, त्यसैको विरोध स्वरूप हामीले 601 कालो टिका कार्यक्रम लागेका छौँ, हस् धन्यवाद, 601 कालो टिका कार्यक्रम हामीले गरिरहेका छौँ, आउनुहोस् 601 कालो टिका, एक एकजना गरेर आउनुहोस्, यो फैले मात्र पनि हुन्छ तपाईँहरूले बिस्तारै गर्नुहोस् बिस्तारै गर्नुहोस्, 601 कालो टिका, हस् धन्यवाद, 601 गरिदिनु भयो, धन्यवाद धेरै धेरै, 601 कालो टिका चुइन्छ है, बिस्तारै गर्नुहोस् चुइन्छ, हस् धेरै धेरै धन्यवाद, कालो टिका आउनुहोस् यही शनिबार, यही शनिबार 12 बजे माइतीघर मण्डलमा आउनुहोस्, डाक्टर गोविन्द केसीको समर्थनमा तपाईँहरू, डाक्टर गोविन्द केसीको समर्थनमा यही शनिबार माइतीघर मण्डलमा आउनुहोस्, स्वास्थ्य शिक्षा ऐन बनाउनु पर्ने 601 जना सांसदहरूलाई लोकतन्त्रको भूत चढेको छ र कालो भने त हाम्रो तिलक पनि हो, र यो तिलक लगाएर उहाँहरूको भूत हटाउनुहोस्, आउनुहोस् यो कालो टिका 601 सांसदलाई लगाएर उहाँहरूको भूत हटाउनुहोस्, हस् धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद लगाइदिनुहोस्, 601 कालो किमत लगाइदिनुहोस्, त्यो लोकतन्त्रको भूत हटाउनुहोस्, हस् थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, शनिबार पनि आउनुहोस् 12 बजे माइतीघर मण्डलमा तपाईँहरू, शनिबार पनि आउनुहोस्, शनिबार यही शनिबार माइतीघर मण्डलमा आउनुहोस्, ह
धेरै धेरै धन्यवाद।